اوكي. يعني رزي تصمت لنا بشتري تنوس. باي باي باي. يعني رزي ابو عمي अब हामी चाहिँ 12 माइल वङतर्फ लागिराखेको छ है. सबै जना गाडी पाँचवटा सवारी छ गाउँलेको एउटा हाम्रो चाटा र अनि यस्तै हो साथीहरू सबै लागिसक्यो यहाँ सवारी सवारी रेडी. लो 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 यसरी जान्दैछ अब हामी. हामी चाहिँ अहिले चाहिँ अब 12 माइल वङमा गएको ठुमाको वङ है. ल सो नमस्ते टसी डेलेक, वेलकम ब्याक टु माई युट्युब च्यानल. सिमी यर दोर्जे तामाङ. र आज भोलि पर्सि पर 12 माइलमा हुन त हिजोदेखि नै भएको. हिजो चाहिँ हामी उता 12 माइल उता ए 12 माइल अरे गुरुबथान ठुमाको नेमा र यसरी ठुमा पूजा गर्नु गएको थियो. र आज भोलि पर्सि चाहिँ वङकै ब्लगहरू यसरी आउनेछ. हामी चाहिँ रेडी भइसक्यो सबैजना. यो गाडी त गइसक्यो. ल गाडी कुनै गाडी छैन. उयो केवल मालिकको गाडीमा. ल ल हामी चाहिँ यसरी लागिसक्यो अब यहाँनिर त्यस्तो छ सबैजना हो. गएको म्युजिक सुन्न लागेछ त्यस्तो छ. हामी चाहिँ अहिले यहाँ अब बुद्धपादामा आइपुगेको अवस्था. बुद्धपा उकालो जाँदैछ अनि यहाँ सबै लामाहरू सबै यहाँ झऱ्यो. पुरा छ अहिले यहाँ चाहिँ. यहाँबाट उकालो चाहिँ हामी जानुपर्ने हुन्छ. यहाँबाट उकालो है. ल सो अनि अहिले चाहिँ ठ्याक्कै हामी यहाँ बुद्धपादामा आइसकेको अवस्था. र अनि अब चाहिँ यहाँभित्र इन्ट्री गर्नु चाहिँ साह्रो रहेछ. यहाँ बरु इन्ट्री गर्ने चाहिँ हाम्रो ह्यान्डसम ह्यान्डसम भाइहरू मेरो सब्सक्राइबरहरू भन्नु पनि भएन. यहाँ छ हाम्रो ऊ यहाँनिर एकजना है यस्तो भिडमा मलाई पैसा दिएर. हजुर तपाईँहरू कहिले पाल्नु भयो? तिन तारिक भइसक्यो है. आगाम ग्रहण गर्ने उद्देश्यले हामी टोली नै आएको छौँ. यहाँलाई चाहिँ हामीले हाम्रो गुम्बादेखि पहिला धेरै वर्ष अगाडिदेखि नै चिनाजाना हो. र अहिले हाम्रो छेउमा पनि उहाँले एकदमै हाम्रो उयोहरू गरिरहनु भएको छ. एकदमै त्यसरी नै राशि गर्नुपर्छ छेउमाको. लास हो यहाँबाट चाहिँ भिडभाड एन्ट्री चाहिँ भिडभाड भइसकेपछि यहाँबाट अन्त यस्तो छ भिडभाड. भविष्यको मेमेहरू सबैजना घाम दाबिरहेको छ. यहाँ चाहिँ सुब्बा मेमे रहेछ. सुब्बा मेमे तिमी बोल अरे बोल. यहाँ त मेमेहरू सबै मेमेसँग इन्ट्रोड्युस गराउँछ म. तिमी चाहिँ के हो हात मिलाउनु के हो सुब्बा? यहाँ यही हुन्छ नि तिमी सबैजना भन्थ्यो त पालो पिलो के हो दोङ दोङबा अरे. Thank you.
चाको लागि यो भइरहेछ यहाँ सुन ब्रेक हुन आँटेको छ हैन हामी दर्शक डस्टबिनमा पारिदिनुहोस् है त्यो खाएको चाहिँ आफ्नो रुममा गएर एकचोटि बत्तीको कनेक्सन गरिदिनुहोस् सुरु भइसकेको छ है लन्चमा चाहिँ यति बेसी भिडभाड यति बेसी भइसक्यो अहिले यति यहाँनिर आमामा यति बेसी भिडभाड भएछ भइसक्छ
double line going upon double line my sir atla double line ma nadine single ma matra dinina double garda chha ra ho ta ma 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 lo khana ko line chai yaha dekhi chha kalimpong samma line basek chha sab ekti bese birbar bhay ke khana ma double line chha tyo pani lama ko line alagai hai paljo athama nyam nyam ba haru pani thama practice garne thama alagai chha यहाँ लन्च पनि छ म आइ सक्यो यहाँ भाइ पनि छ लन्च खाने हो डढेको भने हौ सब्जी जिल्ला
¿Qué es esto? ¿Qué es esto?